साथीहरु मेरो YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म आज तपाईहरुलाई इम्पोर्टेन्ट क्वेशन अफ लिमिट अफ ट्रिग्नोमेट्रिकल फंक्सनहरुको लिमिट च्याप्टरको क्लास 11 को मैले लगभग 6 वटा जति इम्पोर्टेन्ट क्वेशनहरु लगेको छु र यो एकदमै धेरै पटक सोधेको क्वेशनहरु यिनीहरु एक्जाममा र कसरी सल्भ गर्ने त यो मेथड सहित र यो क्वेशनहरु कसरी सल्भ गर्ने यो कुराहरु यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउने छु र भिडियोलाई अन्तिमसम्म हेर्नु होला र फर्स्टमा हेरौं त फर्स्टको छ इभ्यालुएट लिमिट x टेन्ड्स टु थीटा x sin थीटा माइनस थीटा sin x अपन x माइनस थीटा छ के छ भन्दाखेरि लिमिट x टेन्ड्स टु थीटा x sin थीटा माइनस थीटा sin x अपन x माइनस थीटा छ र यो क्वेशनमा अब हेरौं त यसमा चाहिँ मैले सिधै एकचोटी x को ठाउँमा थीटा राख्दाखेरि हेरौं त के हुन्छ त थीटा sin थीटा हुन्छ होला माइनस थीटा sin थीटा अपन के भयो थीटा माइनस थीटा भयो अर्थात यो भनेको थीटा sin थीटा माइनस थीटा sin थीटा भनेको त 0 अपन 0 इक्वल टु 0 भयो बाइ 0 अपन 0 बाइ 0 फर्म भयो र यो फर्मलाई के भन्छ इन्डिटरमिनेट फर्म भन्छ इन्डिटरमिनेट फर्ममा आयो र यो फर्ममा आउन नदिनका लागि अब यो फर्मबाट नआइकन यसलाई सल्भ बनाउनका लागि अब हामीले यसलाई सल्भ गर्ने कोसिस गर्नुपर्छ र सुरुमा त मैले यसमा पुट गरौँ पुट x माइनस थीटा इक्वल टु h मैले x माइनस थीटा को ठाउँमा h राखेँ र x इक्वल टु के हुन्छ h प्लस थीटा हुन्छ x इक्वल टु h प्लस थीटा हुन्छ अब त्यसपछि हेरौं त एज x टेन्ड्स टु थीटा यदि x थीटातिर गयो भने h कतातिर जान्छ हेरौं त h टेन्ड्स टु 0 हुन्छ कि हुँदैन यसमा थीटा राखौं त थीटा राख्यो भने थीटा माइनस थीटा इक्वल टु 0 h टेन्ड्स टु 0 भयो र त्यसपछि हेरौं त इक्वल टु के हुन्छ देन पुट गरौं भने चाहिँ देन के भयो त लिमिट h टेन्ड्स टु 0 x को ठाउँमा h प्लस थीटा इन्टु sin थीटा माइनस थीटा sin अनि h प्लस थीटा अपन h भयो होला इक्वल टु लिमिट h टेन्ड्स टु 0 h sin थीटा प्लस थीटा sin थीटा लेख्न पाएन यसले भित्र मल्टिप्लाई गरेको sin थीटाले यतातिर मल्टिप्लाई गरेको त्यसपछि माइनस यसले एकपटक गरौँ भनौँ न यसरी मल्टिप्लाई गरेको र त्यसपछि माइनस थीटा sin h प्लस थीटा अपन h लेख्न सक्यो र लिमिट h टेन्ड्स टु 0 र h sin थीटालाई जस्ताको जस्तै लेखेँ मैले यो दुईटामा हेरौँ त यो र योमा चाहिँ के कमन छ प्लस थीटा कमन छ दुईटामा थीटा छ र के बाँकी रहन्छ sin थीटा माइनस sin h प्लस थीटा बाँकी रहेन होल अपन h भयो होला हेर्नु त साथीहरु अब त्यसपछि के रहेछ लिमिट h टेन्ड्स टु 0 sin थीटा बाइ h प्लस थीटा बाइ h इन्टु sin थीटा माइनस sin h प्लस थीटा लेख्न सक्यो कि सकेन यो चाहिँ होलको त्यसपछि यो sin यसले यसलाई क्यान्सल गर्यो र यसभन्दा माथि अब के रहेछ भने त लिमिट h टेन्ड्स टु 0 sin थीटा प्लस थीटा बाइ h sin a माइनस sin b को फर्मुला के हो थाहा छ नि sin a इन्टु sin a माइनस sin b को फर्मुला हुन्छ sin a माइनस sin b भन्ने बित्तिकै माइनस आउने बित्तिकै अगाडि cos लेख्ने cos a प्लस b बाइ 2 इन्टु sin a माइनस b बाइ 2 भन्ने थाहा छ र यो फर्मुलामा राख्ने हेरौँ त अब के हुन्छ 2 इन्टु cos a भनेको थीटा प्लस h प्लस थीटा बाइ 2 इन्टु sin a माइनस b भनेको त थीटा माइनस h माइनस थीटा बाइ 2 भयो भएन हेर्नुहोस् अब त्यसपछि त्यसभन्दा पछि लिमिट h टेन्ड्स टु 0 sin थीटा
प्लस थीटा बाई एच भयो। त्यसपछि 2 अब मैले के लेखेँ भने कस 2 थीटा प्लस एच बाई 2 यो लेख्यो कि लेखेन भयो कि भएन थीटा थीटा 2 थीटा भयो प्लस एच बाई 2 भयो इन्टु साइन यो थीटाले क्यान्सल गर्यो के हो माइनस एच बाई 2 भयो होला। र त्यसपछि लिमिट एच टेन्स टु 0 अब हेरौँ त माइनस साइन एच बाई 2 भनेको त माइनस साइन ए हो त्यसले त्यो भएको हुनाले त्यसलाई मैले अगाडि लेखेँ माइनस साइन एच बाई 2 लेख्न सक्यो कि सकेन। त्यसपछि यसलाई चाहिँ एच यति लेखेँ त्यसपछि थीटा लेखेँ यहाँनिर 2 लेखेँ कस 2 थीटा प्लस एच बाई 2 हो। र यहाँनिर हेर्दा मैले तल पनि मल्टिप्लाई गरेँ 2 ले गरेँ माथि पनि के गरेँ मल्टिप्लाई 2 ले गरेँ डिभाइड पनि 2 ले गरेँ। र यो फङ्सन हेरौँ त यो फङ्सन कति हुन्छ त लिमिट एच टेन्स टु 0 साइन एच बाई साइन एच भनेको त यो त 1 हुन्छ र लिमिट एचको ठाउँमा चाहिँ 0 राख्दिनँ लिमिट राख्दिनँ फाइनल आन्सर के हुन्छ हेरौँ त अब लिमिट एच टेन्स टु 0 साइन थीटा माइनस 1 भयो अनि त्यसपछि यो 2 ले 2 लाई क्यान्सल गर्यो के बाँकी रह्यो त कस 2 थीटा प्लस एचको ठाउँमा चाहिँ 0 राख्दिने यो भयो कस थीटा भयो इक्वल टु लिमिट एच टेन्स टु 0 साइन थीटा लिमिट राखिसकेपछि लिमिट लेख्नु पर्दैन इक्वल टु के भयो त साइन थीटा माइनस थीटा इन्टु कस थीटा भयो। देयरफोर आन्सर चाहिँ के भयो भन्दाखेरि लिमिट एक्स टेन्स टु 0 एक्स टेन्स टु थीटा एक्स साइन थीटा माइनस थीटा साइन एक्स अपन एक्स माइनस थीटा इक्वल टु साइन थीटा माइनस थीटा कस थीटा यसको चाहिँ आन्सर भयो। यो यस्तै सेम तरिकाबाट यिनीहरूलाई पनि सल्भ गर्न सकिन्छ। त्यसपछि दोस्रो इक्जाम एक्स टेन्स टु वाइ साइन एक्स माइनस साइन वाइ अपन एक्स माइनस थीटा छ एक्स माइनस वाइ छ र सेकेन्डको छ लिमिट एक्स टेन्स टु वाइ साइन एक्स माइनस साइन वाइ अपन के छ एक्स माइनस वाइ छ। र यसमा पनि मैले हेरौँ यसको सोल्युसन हेरौँ पुट एक्स माइनस वाइ इक्वल टु एच मान्ने र एक्स इक्वल टु के हो एच प्लस वाइ भयो र त्यसपछि वेयर एज एक्स टेन्स टु वाइ यदि एक्स वाइतिर गयो भने एचको भ्यालु कति हुन्छ हेरौँ त एच टेन्स टु 0 एच चाहिँ 0 तिर आउँछ वेन एक्स माइनस वाइ इक्वल टु एच र एक्स इक्वल टु एच प्लस वाइ छ एक्स टेन्स टु वाइ एच टेन्स टु 0 हुन्छ र त्यसपछि के हेरौँ भन्दाखेरि अब त्यसपछि भ्यालु राखिदिउँ यहाँ भ्यालु राख्दाखेरि देन र लिमिट एक्स टेन्स टु वाइ साइन एक्सको ठाउँमा चाहिँ के राख्ने एच प्लस वाइ राखिदिने त्यसपछि प्लस त्यसपछि माइनस साइन वाइ अपन एक्स माइनस वाइको ठाउँमा चाहिँ के राख्ने एच राख्ने यहाँ चाहिँ के हुन्छ लिमिट एच टेन्स टु 0 हुने भयो भ्यालु राखिसकेपछि एच टेन्स टु 0 हुने भयो इक्वल टु लिमिट एच टेन्स टु 0 यो अब साइन ए माइनस साइन बीको फर्मुला लगाउनेसित यो त साइन ए भयो यो चाहिँ बी भयो साइन ए माइनस साइन बीको अघिल्लो फर्मुला भने जस्तै 2 कस एच प्लस वाइ बाई 2 इन्टु साइन एच प्लस वाइ माइनस वाइ अपन के भयो एच भयो इक्वल टु लिमिट एच टेन्स टु 0 अब हेरौँ त 2 कस एच प्लस 2वाइ अपन 2 इन्टु साइन वाइले वाइलाई क्यान्सल गर्यो एच रह्यो अपन 2 हो यहाँ पनि अपन 2 भयो होल अपन एच भयो मैले यहाँ एच बाई 2 छ र एच बाई 2 लेखेँ र यहाँ पनि 2 लेखेँ र अब यो फङ्सनलाई हेरौँ है मेन कन्सेप्टलाई हेरौँ यो फङ्सनलाई हेर्ने र यो टर्मलाई हेर्दाखेरि हेरौँ त के बाँकी रह्यो भन्दाखेरि यो 2 ले माथिको 2 लाई क्यान्सल गर्यो र इक्वल टु लिमिट एच टेन्स टु 0 कस
h plus 2y cos h plus 2y होल अपन 2 इन्टु यो भनेको 1 भयो। अब लिमिटको भ्यालु राखिदिउँ, यसको ठाउँमा 0 राख्दाखेरि के हुन्छ cos 2y बाई 2 भयो। त्यसपछि के भयो हेरौँ त, इक्वल टु cos y भयो। एन्सर चाहिँ के आयो, cos y आयो यसको एन्सर चाहिँ। Therefore limit s tends to 0 sin x minus sin y whole upon x minus y equal to cos y। यसको एन्सर भयो y cos x minus cos y upon x minus y छ र यसलाई कसरी गर्ने हेरौँ त, सोलुसन पुट x minus y इक्वल टु के राखिदिने, h राखिदिने र x इक्वल टु के हुन्छ, यसलाई यता लिँदाखेरि h प्लस y हुन्छ। वेयर x टेन्स टु y, x y तिर गयो भने h टेन्स टु 0 भयो कि भएन। x को ठाउँमा y राख्दाखेरि y माइनस y इन्टु 0 भयो कि नि, h इक्वल टु 0 भयो। र त्यसपछि हेरौँ त, देन लिमिट, अब यसको ठाउँमा चाहिँ के राख्ने, यो राख्ने h टेन्स टु 0 cos x को ठाउँमा चाहिँ h प्लस y माइनस cos y होल अपन x इक्वल टु h प्लस y छ भने नि के भयो त, h, यसको ठाउँमा चाहिँ h राख्ने र यसमा पनि त्यही फर्मुला लगाइदिने, लिमिट h टेन्स टु 0 cos h प्लस y र cos माइनस cos y र cos a माइनस cos b को फर्मुला के हो, cos a माइनस cos b को फर्मुला चाहिँ थाहा छ कि छैन, 2 sin, सुरुमा चाहिँ b माइनस a इन्टु के भयो sin a प्लस b बाई 2। र यो फर्मुला रहेको छ 2 sin b माइनस a बाई 2 र sin a प्लस b बाई 2, sin c माइनस sin d भनेर पढ्या होला र यही हो। त्यसपछि अब यही फर्मुला लगाउने, हेरौँ त, cos 2 sin h प्लस y छ भने h प्लस b भनेको कति छ, y माइनस h माइनस के भयो y अपन 2 इन्टु sin a प्लस b भनेको h प्लस y अपन 2 भयो। त्यसपछि होल अपन h भयो र लिमिट h टेन्स टु 0 र 2, यो y ले y लाई क्यान्सल गर्यो, sin माइनस h बाई 2 अपन h इन्टु sin h प्लस 2y अपन 2 लेखेँ मैले। र यसमा मैले के गरेँ भने बाई 2 गरेँ र एकछिन है, यसमा अगाडि एउटा टर्म छ, यो माइनस छ नि, माइनस साइन थीटा, साइन माइनस थीटा बराबर के हुन्छ, माइनस साइन थीटा हुन्छ। जस्तै साइन माइनस थीटा इक्वल टु के हुन्छ, माइनस साइन थीटा हुन्छ, यो थाहा छँदैछ। त्यसपछि लिमिट h टेन्स टु 0, यो माइनस अगाडि आउँछ, माइनस 2 साइन h बाई 2 इन्टु साइन h प्लस 2y अपन 2 होल अपन h भयो। र यसमा मैले h बाई 2 इन्टु 2 गरेँ र यो टर्म के भयो, 1 हुन्छ, यो टर्म के हुन्छ, 1 हुन्छ। यो 2 लाई क्यान्सल गर्यो, लिमिट h टेन्स टु 0, यसको ठाउँमा 1 राखिदिने, माइनस 1 भयो साइन h प्लस 2y बाई 2। अब h को ठाउँमा चाहिँ के राखिदिने, 0 राखिदिने, माइनस साइन 2y बाई 2 भयो, 2 ले 2 लाई क्यान्सल गर्यो, माइनस साइन y भयो। आन्सर चाहिँ के भयो, माइनस साइन y भयो। बुझ्यो कि बुझेन, बुझ्यो होला। त्यसपछि अब देयरफोर लिमिट x टेन्स टु y cos x माइनस cos y अपन x माइनस y
इक्वल टू के हो माइनस साइन वाइ भयो यसको आन्सर हो। अब फोर्थ नम्बरमा हेरौँ। फोर्थ नम्बरको इक्जाम्पल रहेको छ लिमिट एक्स टेन्स टु थीटा एक्स कट थीटा माइनस थीटा कट एक्स होल अपन एक्स माइनस थीटा। प्रोसेस चाहिँ सेम हो, अगाडिकै नै हो है, सेम प्रोसेसबाट गर्ने हो। सोलुसन पुट एक्स माइनस थीटा इक्वल टू के राखौँ एच राखौँ। एच राखिसकेपछि त्यसपछि हेरौँ त एक्स इक्वल टू के हुन्छ एच प्लस थीटा हुन्छ। त्यसपछि whereas x tends to थीटा र s tends to के हुन्छ 0 हुन्छ। x को ठाउँमा चाहिँ x tends to थीटा जस्तै x को ठाउँमा चाहिँ थीटा राख्ने हो भने s tends to के हुन्छ 0 हुन्छ। र त्यसपछि हेरौँ त then लिमिट x tends to थीटा x को ठाउँमा चाहिँ h प्लस थीटा राखिदिने इन्टु कट थीटा राखिदिने कट थीटा भयो। त्यसपछि थीटा कट x को ठाउँमा चाहिँ h प्लस थीटा भयो होल अपन के भयो x माइनस थीटा भनेको x भयो, x माइनस थीटा भनेको h भयो किनकि x माइनस थीटा भनेको h मानेको छ। अब यसमा पनि यसले भित्रतिर मल्टिप्लाई गरिदिने लिमिट x टेन्स टु थीटा र h कट थीटा प्लस थीटा कट थीटा माइनस थीटा कट h प्लस थीटा यो भयो होल अपन h भयो। र मैले छुट्याएर लेखेँ। यसमा चाहिँ के आयो कमन आयो हेरौँ त लिमिट x टेन्स टु 0 h टेन्स टु 0 हुनुपर्ने चाहिँ किनकि हामीले लिमिट राखिसकेको छ नि त, भ्यालु राखिसकेको छ भने 0 भयो। s टेन्स टु 0 s टेन्स टु 0 s टेन्स टु 0। अब h कट थीटा प्लस थीटा कमन आयो कट थीटा माइनस कट h प्लस थीटा होल अपन के भयो h भयो। छुट्याउने फरक फरक छुट्याउने लिमिट s टेन्स टु 0 h कट थीटा बाई h यसले यसलाई क्यान्सल गर्छ हैन। त्यसपछि प्लस थीटा बाई h इन्टु कट थीटा माइनस कट h प्लस थीटा। हामीलाई कट थीटा माइनस कट h प्लस थीटाको फर्मुला थाहा छैन। कट भनेको त के हो त, कट भनेको त कट थीटा भनेको कस थीटा बाई साइन थीटा हो र यो फर्ममा लेखिदिने। अब त्यसपछि लिमिट s टेन्स टु 0 कट थीटा भइहाल्यो। त्यसपछि प्लस थीटा बाई h भयो अनि कट थीटा माइनस कट थीटा कट h प्लस थीटा भनेको चाहिँ के लेख्ने कट थीटाको ठाउँमा चाहिँ कस थीटा बाई साइन थीटा माइनस अनि त्यसपछि कट h प्लस थीटा बाई भने कस h प्लस थीटा बाई साइन h प्लस थीटा। यो लेख्न पायो कि पाएन भयो। अब यसमा चाहिँ एलसिएमलाई नै क्रस मल्टिप्लाई गरिदिने सिधै यसले यता मल्टिप्लाई गर्ने यसले यता मल्टिप्लाई गर्ने तलको चाहिँ सेम लेख्ने सर्टकट मेथड हुन्छ। इक्वल टू लिमिट s टेन्स टु 0 कट थीटा प्लस थीटा बाई h यसले यता मल्टिप्लाई गर्दाखेरि के हो कस थीटा इन्टु साइन h प्लस थीटा बाई थीटा भयो माइनस कस h प्लस थीटा इन्टु साइन थीटा भयो कि भएन। अनि होल अपन रिमाइनिङमा के रह्यो हेरौँ त साइन थीटा इन्टु साइन h प्लस थीटा भयो इक्वल टू लिमिट s टेन्स टु 0 कट थीटा प्लस थीटा बाई h। अब हेरौँ त यो भनेको के हो त कस साइन h प्लस थीटा इन्टु कस h प्लस थीटा डट ए इन्टु साइन थीटा छ। हामीले के थाहा छ साइन ए माइनस बी को फर्मुला के हुन्छ त साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी हुन्छ कि हुँदैन। यही फर्ममा आएको छ हेर्नुहोस् न। थीटालाई यदि मैले ए मान्ने हो भने जस्तै थीटालाई मैले बी मानेको चाहिँ साइन एच प्लस थीटालाई ए मान्ने हो भने एच प्लस थीटा माइनस एलाई चाहिँ मैले एच प्लस थीटा माने त
sin a minus b इक्वल टु sin a cos b minus cos a sin b छ र यसमा मैले के भनेको थिएँ a भनेको चाहिँ h प्लस थीटा र b भनेको थीटा मानौँ र के हुन्छ हेरौँ त त्यसपछि sin h प्लस थीटा माइनस थीटा होल अपन sin थीटा इन्टु sin h प्लस थीटा भयो भएन र limit h tends to 0 cot theta plus theta by h into theta theta cancel गर्यो sin h whole upon sin theta into sin h plus theta अब यो sin h by h भनेको त के हो त हामीलाई limit h tends to 0 भने त्यो पनि 1 हो cot theta limit h tends to 0 cot theta plus theta by sin theta into sin h plus theta भयो र h को ठाउँमा चाहिँ के राख्दिने 0 राख्दिने h को ठाउँमा चाहिँ के राख्दिने 0 राख्दिने लिमिट h tends to 0 cot theta a इक्वल टु के राख्ने cot theta plus theta by sin theta into h को ठाउँमा 0 राख्दाखेरि के हुन्छ sin theta हुन्छ र के हुन्छ हेर्नु त cot theta plus theta sin theta भनेको 1 by sin square theta 1 by sin square theta भनेको cosec square theta सो के भयो cot theta plus theta cosec square theta भयो यो भयो therefore limit x tends to 0 x tends to theta x cot theta minus theta cot x whole upon x minus theta equal to के भयो cot theta plus theta cosec square theta यो चाहिँ के भयो हाम्रो सिद्धि पनि इक्वेसन पनि गयो र त्यसपछि के बाँकी अब लास्टमा हेरौँ त यो सेकेन्ड लास्टमा छ v नम्बरको छ लिमिट x tends to theta x cos theta minus theta cos x whole upon x minus theta छ र यसमा चाहिँ के गरौँ भन्दाखेरि सेम मेथडबाट गर्ने मेथड चाहिँ सेम लगाउने सोलुसन पुट x minus theta equal to h र x equal to h plus theta भयो त्यसपछि as x tends to theta h tends to 0 यो भन्नै परेन अघि नै बुझिसकेका छौ त्यसपछि के लेखौँ भन्दा देन लिमिट x tends to theta x को ठाउँमा चाहिँ h plus theta cos theta minus theta अनि theta cos x को ठाउँमा चाहिँ h plus theta whole upon x minus theta को ठाउँमा चाहिँ x minus theta को ठाउँमा चाहिँ के राख्ने h राख्ने यहाँ चाहिँ फेरि यता पनि मैले के राखेँ h tends to 0 र इक्वल टु लिमिट h tends to 0 यसले भित्र मल्टिप्लाई h cos theta प्लस थीटा cos theta भएको भएन यसले भित्र मल्टिप्लाई गर्दाखेरि माइनस थीटा cos h plus theta होल अपन h भयो होला यो र यो टर्ममा हेरौँ यसमा थीटा कमन छ र थीटा कमन लेखिदिउँ लिमिट h tends to 0 h cos theta प्लस थीटा कमन आयो cos theta माइनस cos h plus theta होल अपन h भयो होला त्यसपछि छुट्याइदिउँ यसलाई लिमिट h tends to 0 h cos theta होल अपन h plus theta by h into cos theta minus cos h plus theta भयो यसले यसलाई क्यान्सल गर्यो र त्यसपछि हेरौँ त इक्वल टु लिमिट h tends to 0 cos theta plus theta by h into
यो cos a minus cos b को फर्मुला के हुन्छ 2 sin a b minus a भनेको h plus theta minus theta into sin theta plus h plus theta by 2 के भन्छ भन्दाखेरि a b minus a into sin a plus b equal to त्यसपछि हेरौँ त लिमिट s tends to 0 cos theta plus theta 2 होल अपन h लेखेँ यो थीटाले थीटालाई क्यान्सल गर्यो sin h बाँकी रह्यो इन्टु बाई 2 गरेँ इन्टु 2 गरेँ 2 हुनुपर्ने यहाँ चाहिँ भयो र अब यो टर्म हेरौँ त यो टर्मलाई हेर्ने त्यसपछि के रह्यो हामी sin 2 थीटा प्लस h बाई 2 रह्यो यो टर्म चाहिँ के हुन्छ 1 हुन्छ सो लिमिट s टेन्ड्स टु 0 cos थीटा प्लस थीटा यो 2 ले 2 लाई क्यान्सल गर्यो यो 1 भइहाल्यो त्यसपछि sin 2 थीटा प्लस h बाई 2 त्यसपछि हेरौँ त त्यसपछि अब h को ठाउँमा चाहिँ 0 राख्दिने र cos थीटा प्लस थीटा h को ठाउँमा थीटा राख्दाखेरि sin थीटा भयो होला आन्सर के भयो हेर्दा आन्सर आइहाल्यो हाम्रो therefore limit x tends to theta x cos theta minus theta sin theta cos x upon x minus theta equal to के हो cos theta plus theta sin theta यो चाहिँ फाइनल आन्सर भयो अब लास्ट वान छ लास्ट वान सबको सबमिट दिएँ है मैले चाहिँ अब VI मा छ हेरौँ त लिमिट x टेन्ड्स टु थीटा x tan थीटा माइनस थीटा tan x होल अपन x माइनस थीटा मेथड सेम हो सोलुसन पुट x माइनस थीटा इक्वल टु के राख्ने h राख्ने र x इक्वल टु गयो थीटा प्लस h भयो र त्यसपछि एज x टेन्ड्स टु थीटा h टेन्ड्स टु के हुन्छ 0 हुन्छ लिमिट x टेन्ड्स टु 0 x tan थीटा माइनस थीटा tan x होल अपन x माइनस थीटा x टेन्ड्स टु थीटा हुँदाखेरि s टेन्ड्स टु के छ 0 छ लिमिट s टेन्ड्स टु 0 x को ठाउँमा चाहिँ के राख्ने थीटा प्लस h इन्टु tan थीटा माइनस थीटा tan के भयो थीटा प्लस h भयो होल अपन के भयो h भयो इक्वल टु लिमिट s टेन्ड्स टु 0 यसले भित्र मल्टिप्लाई गर्दा थीटा tan थीटा प्लस b tan थीटा माइनस थीटा tan थीटा प्लस h होल अपन h लिमिट s टेन्ड्स टु 0 अब h भयो यो र यो टर्ममा के कमन छ थीटा कमन छ s tan थीटा लेखेँ त्यसपछि प्लस थीटा कमन ल्याएँ र tan थीटा माइनस थीटा tan थीटा प्लस h लेख्न सक्यो होल अपन h भयो इक्वल टु लिमिट s टेन्ड्स टु 0 अब s tan थीटा बाई h लेख्न सक्यो प्लस थीटा बाई h इन्टु tan थीटा
माइनस थीटा tan थीटा प्लस h यो भयो। यो यसलाई क्यान्सल गर्यो। अब हेरौँ त लिमिट s टेन्स टु 0 बाँकी के रह्यो tan थीटा कस्तो m नभए tan थीटा प्लस थीटा बाई h। यसमा फेरि tan भनेको त के हो sin थीटा बाई cos थीटा माइनस थीटा sin थीटा प्लस h बाई sin cos थीटा प्लस h यो भयो। र लिमिट s टेन्स टु 0 tan थीटा प्लस थीटा बाई h क्रस मल्टिप्लिकेसन है cos थीटा प्लस h यतातिर गर्दै cos थीटाले मात्र यतातिर मल्टिप्लाई गर्ने हेरौँ त cos थीटा प्लस h इन्टु sin थीटा माइनस थीटा sin थीटा प्लस h इन्टु cos थीटा होल अपन cos थीटा इन्टु cos थीटा प्लस h भयो। लिमिट s टेन्स टु 0 tan थीटा प्लस अब यहाँ हेरौँ त cos थीटा प्लस a माइनस sin थीटा छ भने नि यतातिर कति छ यतातिर cos थीटा छ र थीटा अगाडि कमन आइसकेको छ है यो थीटा अगाडि कमन आइसकेको छ र यो थीटा कमन आइसकेको छ खाली हेरेछु। त्यसपछि प्लस थीटा बाई h यो भनेको त के हुन्छ sin a माइनस sin b भयो कि भएन यसलाई थीटालाई a मान्ने हो भने नि b कसलाई मान्ने यसलाई मान्ने र sin a माइनस sin b भनेको sin थीटा माइनस h भयो। त्यसपछि cos थीटा इन्टु cos थीटा प्लस h भयो। र लिमिट s टेन्स टु 0 tan थीटा प्लस थीटा बाई h इन्टु यो थीटा थीटा क्यान्सल भयो sin माइनस h भयो होला हैन। त्यसपछि अपन cos थीटा प्लस थीटा प्लस h इक्वल टु लिमिट s टेन्स टु 0 tan थीटा प्लस यो भनेको 1 हुन्छ यो टर्म भनेको थीटा बाई cos थीटा इन्टु cos थीटा प्लस h भयो। त्यसपछि यसको ठाउँमा चाहिँ के राख्दिने 0 राख्दिने के हुन्छ tan थीटा प्लस थीटा बाई cos थीटा इन्टु cos थीटा अपन इक्वल टु tan थीटा प्लस थीटा यो cos स्क्वायर थीटा हुन्छ माथि गर्दाखेरि के हुन्छ cosको परि sec स्क्वायर थीटा। अब यही लेख्दिउँ therefore limit x tends to 0 x tends to theta x tan theta minus theta tan x upon x minus theta equal to के हुन्छ tan theta plus theta sec square theta हुन्छ। यो चाहिँ फाइनल आन्सर भयो। थ्याङ्क यू गाइज यति नै आजको क्लासमा। यसपछिको नयाँ भिडियोहरू आउनेछन् र सब्स्क्राइब गर्न नभुल्नुहोला।